ओए डेन्जर ओए डेन्जर हात यार Okay people, hello everyone, welcome back to my channel. I hope you guys all are fine हैन. आज चाहिँ असारको 17 गते. असारको 17 गते, यस, असारको 17 गते र रोपाई सबै भयो. रोपाई भ्लग पनि हेर्नु भयो होला. सो अनि एउटा कुरा, आजको भ्लगमा चाहिँ मैले नयाँ माइक टेस्ट गरिरहेको छु. मैले नयाँ माइक किनेको छु भ्लगिङ माइक. आवाज कस्तो आइरहेछ, राम्रो आछ राम्रो आएको छैन कमेन्ट गरिदिनु. हजुरको फिडब्याकले नै कमेन्ट सेक्सनमा कमेन्ट गर्नु. हजुरको फिडब्याकले नै मलाई अगाडि ग्रो हुन हेल्प गर्छ. सो कमेन्ट गर्न चाहिँ नभुल्नु होला हैन. सो ल आजको भ्लगमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ आजको भ्लगमा चाहिँ स्याङखुदी हैन, स्याङखुदी भन्ने ठाउँ चिन्नु भएन हजुरले, नचिन्नु भएन होला. आज यो भ्लगबाट चिनाउँछु र चिन्नु भएको छ भने थम्स अप फर दिस भिडियो हैन. र स्याङखुदी भन्ने ठाउँ छ बेङस्थलको वरिपरि नै छ हैन. बेङस्थलको साइडतिर पर्छ क्या हैन. त्यो ठाउँमा गएर हल्का भ्लग बनाउन ट्राई गर्छु हैन. आफ्नो प्रयास गर्छु, हजुरलाई चिनाउन प्रयास गर्छु. सो लेट्स गो पिपल हैन. साथी आउँछु भने एकछिनमा आउँछु होला. अनि जाम है त. सो लेट्स गो. यो दिन फोनै बल्ल गर्ने एभ्रिवान हैन. हामी चाहिँ अहिले स्याङखुदी आयौँ हैन. यहाँ चाहिँ एउटा झरना छ अरे हैन, माथिपट्टि दुईटा रहेछ झरना. यहाँ दुईटा झरना छ अरे हैन. अनि त्यो दुईटा झरनामा चाहिँ एकदम धेरै मान्छेको भिड हुन्छ, मान्छेहरू आउँछ हैन. त्यो झरनाको पनि भ्लग छिट्टै हाल्छु म, छिट्टै गएर हजुरलाई देखाउन ट्राई गर्छु. त्यो ठाउँ चाहिँ बेङस्थलमा यहाँको पानी यहाँबाट पनि पानी जान्छ हैन. खोला चाहिँ डेन्जर ठुलो रहेछ, हेर्न सक्नुहुन्छ. सो हामी चाहिँ उता जाने होइन. ऊ जब खोला तर्ने कसरी तनाव छ. हामी चाहिँ खोला तर्दै ओए डेन्जर हात यार. डेन्जर गाह्रो हुने चाहिँ खोला तर्यो. डेन्जर रहेछ खोला. त्यहाँ खरे खोला होला. हामी चाहिँ यहाँ जाने खोलाकै बाटो हो, यताबाट जानु पऱ्यो. अहिले चाहिँ हामी स्याङखुदीको चिया खाने ठाउँमा छौँ होइन. हाम्रो चिया जक्सन होइन. अनि सबैजना छौँ होइन चिया खाँदै. अब एउटा टाइम पनि हानौँ है त. अहिले चाहिँ यो सानो चिया पसलमा बसेर चिया खाँदै होइन. अनि यहाँ चाहिँ बुवाहरूले चाहिँ यो ठाउँको बारेमा होइन, यो ठाउँमा पानी कसरी भयो, बेङस्थलको मुहान अरे हो. बेङस्थलमा पानी कताबाट आउँछ नि, यहीँबाट, यही खोलाबाट, बेङस्थलबाट यो खरे खोलाबाट पानी आउने होइन. त्यसरी नै पानी जम्मा भएर बेङस्थलले बेङस्थल त चिन्नु भएकै छ होला. बेङस्थलमा पानी कसरी आयो के हो अनि सबै कुरा यहीँबाट हो होइन. सबै यहीँको पानी गएर बन्ने हो. अनि यहाँको बुवाले हल्का भन्नुहुन्छ अरे होइन यो ठाउँको बारेमा. सो सुनिदिउँ है त. मेरो नाम सूर्यमोहन बास्तोला. म यहीँको स्थानीय हो र यहाँको समाजको भनौँ न यसो दुई चारवटा कुरा देखेको कुरा जानेको कुरा हामीले केही गर्नुपर्छ भन्ने सुरुवातदेखि केही गर्दै आउनुपर्छ भन्ने एउटा भावना लिएर काम गर्दै आइयो छ. र यो बेगनास्थलको मेन मुहान भनेको यही. अहिले छन् त साना सहायकहरू छन्, तर प्रमुख मुहान भनेको यो त चन्ने खोला र यो खोलाको यही मुहान हो. यहाँ त माथि बास्तोला गाउँ, बास्तोलाको मात्रै, भुर्तेल गाउँ, भुर्तेलको मात्रै, लाम्छिने गाउँ, लाम्छिनेको मात्रै, त्यस्तो किसिमको गाउँ थिए यहाँ माथि.
तर यो स्याङखुदीमा अहिले सबै किसिमको हामी थरीहरू छौँ। यहाँ सबै थरी लाम्छिने, भोटतेल, बाँसतोला, कँडेल होइन सबै थरी मिलेर यो गाउँ अथवा नयाँ गाउँ हो यो होइन। अहिले बनेको गाउँ हो यो। तर अहिले नयाँ चिजहरू यहाँ भएका मृग, वन कुखुरा यी त यहाँ त प्रशस्तै हुने ठाउँ हो मृगहरू पनि। तर अहिले एक जोडी थार आइज भन्ने कुरो सुनिएको छ। थार भन्ने अलि मृगभन्दा ठुलो नयाँ प्रजातिको आइछन् यो जङ्गलमा भनेका छन्। यहाँ साथीहरूले देख्यौँ हेऱ्यौँ जहाँ मैले गएर देखेको छैन होइन। तर ठुल्ठुला हुन्छन् अरे थार भन्ने। यो लेकबाट जङ्गलको वृद्धि भएर यहाँको वातावरणले उनीहरूलाई धान्न सक्ने भएर झरेका हुन्। त्यो हाम्रो जङ्गलमा पहिला यहाँ आउँदैन थियो। आजभन्दा 10 वर्ष अगाडि सबै बजार भन्थे। अब अहिले त बजारको ठिक उल्टो पनि भइसकेको छ। अब मान्छे गाउँ भन्न पर्ने छ भन्ने पनि एउटा वातावरण बनेको छ। ओके एभ्रिवान, सो अहिले चाहिँ हामी तलपट्टि आएर अलिकति बसिरहेछौँ होइन। केटाहरू त्यहाँ बसिरहन् अनि यसो बाहिर निस्केर बसेको। अनि हजुरलाई यस्तो उहाँको स्याङखुदीको बारेमा नयाँ कुरा जानेर होइन त्यो ठाउँको बारेमा जानेर कस्तो लाग्यो कमेन्टमा लेख्नु होला। अहिले चाहिँ हामी त्यहाँबाट हल्का हिँड्यौँ होइन। एकछिन हल्का हिँड्यौँ भन्दा त्यहाँ बस्यौँ एकछिन होइन। अब चाहिँ अरे अहिले चाहिँ एकछिन दिपाङताल गएर दिपाङताल भनेको थाहा होइन। थाहा छैन भने मेरो च्यानल खोल्नु, ट्याक्कै त्यही तलपट्टि च्यानल खोलेपछि त्यहाँ गएर अनि त्यहाँ अलिकति भिडियोजमा जानु। भिडियोजमा गएर दिपाङ ब्लग्स भनेर लेख, दिपाङताल भनेर लेखेछ हो त्यो भिडियो हेर्नु। दिपाङतालको बारेमा फुल्ली डिटेलमा होइन। यहीँकै मान्छे हुनुहुन्छ भने नि हल्का दिपाङतालको बारेमा थाहा छैनै होला भन्छु। किनभने दिपाङतालको नेमिङबाट सबै कुरा त्यो भिडियोमा छ, त्यो पनि हेरिदिनु होला। मैतीताल पनि यो मैतीताल हो। मैतीताल पनि थाहा हजुरलाई। मैतीतालको ब्लग पनि त्यही भिडियोकै सेक्सनमा मेरै भिडियोमा होइन, हेरिदिनु होला होइन, सपोर्ट गरिदिनु होला। अब एकछिन जाऊँ है त। सो लेट्स गो। अब चाहिँ एकछिन बसेर यहाँ एकछिन चिल हानेर अनि गइन्छ होला घरमा होइन। एकदम पिस होइन। नेचरमा रमाउनु छ भने एकदम नेचरको फुल अब कसरी भन्ने कि भन्ने नि होइन। नेचरमा रमाउनु छ भने यो ठाउँमा आउनु होला। सो ल एकछिन टाइम लाग्छ देखाउँ है त ठाउँको। एकछिन यहाँ बस्यो, टाइम ल्याप्स खिचेको खासै राम्रो आएन जस्तो लाग्छ होइन। एकछिन यहाँ बस्यो होइन। अब चाहिँ हामी जान लाग्यो। अब चाहिँ हामी जाने र चाहिँ आजको ब्लग चाहिँ हजुरलाई कस्तो लाग्यो होइन। अब स्याङखुदी भन्ने ठाउँ चाहिँ एक्सप्लोर गरियो हामीले होइन, कस्तो लाग्यो होइन। अब चाहिँ फर्किन्छ। अब हामी फर्कियौँ अनि के शब्द भन्दाखेरि आजको ब्लगमा कस्तो भयो। अब आजको रमाइलो भयो नि। यस्तै ब्लग पछि पनि बनाउँदै गरौँ न होइन। यस्तै ब्लग पछि आउँदै गर्छ। लाइक हान्नमै सब्सक्राइब गर्ने है त्यति भन्छु। गर्नै पऱ्यो सब्सक्राइब सेयर लाइक होइन। के गर्ने हो गरिदिनु पऱ्यो, फोडिदिनु पऱ्यो होइन मेरो डाइलग। जाऊँ है त अब ल इन गरौँ है आजको ब्लग चाहिँ है त। बाई।